नमस्कार, आजको कार्यक्रममा म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खैज अफको वाचन सुन्दै आउनुभएको छ। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 28 ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा भाग 29 वाचन गर्ने जमर्को गरेको छु। अब वाचन सुरु गर्छु। जेठो पनातीले हजुरमुमालाई कानमा खुसुक्क आएर हजुरमुमा मलाई खेलाउन किनिदिएन भन्छ। पनातीको कुरा हजुरमुमाले काट्न सक्नु भएन। लहिड भनी पनातीले हात समाति दुबै गेटबाट निस्किए। हजुरमुमालाई सबैले नमस्कार गरे। अलि पर पुगेपछि आफ्नै छोरीसँग जम्का भेट हुन्छ। छोरीले आमालाई ठाडो शिरले हेर्न सकिनन्। हजुरमुमाले पनातीलाई अलि पर गएर मनपर्ने खेलाउन दुवै पनातीलाई पसलेलाई बकाएर लिएर आउनुभयो। दुवै पनातीलाई बाँडिदिनुभयो। कान्छो पनातीले आफ्नो खेलाउन सबैमाथि नै लग्यो। जेठो हजुरमुमासँगै बसेर खेलिरह्यो। पनाती आँगनमा खेल्दा हजुरमुमालाई भित्री मनदेखि नै खुसी लाग्यो। लक्ष्मी दास आए। आज बजार किनमेलको लागि बटुवा र साथमा देविकालाई पनि पठाउनु भयो। हजुरमुमाले कुनै पनि सामान नछुटाउनु, भ्याएसम्म आजै लिएर आउनु भन्नुभयो। देविकाको हातमा धेरै रकम हालिदिनुभयो। तिनैजनाले निकै सामान किने। लिस्ट अनुसारको सबै लिएर आए। घरमा हजुरमुमाले सबै हेर्नुभयो। पनातीहरूको व्रतबन्धको सामानहरू सबै छुटेछ। हजुरमुमाले भोलि पनि जानुपर्ने भयो। अब घरमा पूजा नजिकै छ। निमन्त्रणाको लागि जिम्मेवारी लक्ष्मी दासलाई दिनुभयो। उनले सबैको नाम लेखे। झन्डै निमन्त्रणामा टोल छिमेक गरी जम्मा 1000 बढी हुने भयो। हजुरमुमाले यो खानपिनको जिम्मा घर पछाडिको यदुराजलाई दिनुभयो। के कति खर्च लाग्छ सबै टिपेर दिनु भन्नुभयो। आफूलाई छोरा बुहारी र नातिहरूलाई सप्ताह लगाइ तार्ने कार्यमा उहाँ लागि पर्नु भएको हो। सधैँ सपनाम पनि छोरा बुहारीलाई र नातिहरूलाई मात्र देखिरहनुहुन्छ। यति गरिसकेपछि यिनका आत्माले शान्ति पाउनेछन्, मेरा इच्छा पनि पुरा हुनेछ, पनातीहरूको पनि कर्म फुक्नेछ। यति गरेपछि समाजले नातिनी बुहारी र पनातीहरूलाई पनि चिनेर जान्ने मौका पाउँछन्, समाजमा परिचित पनि हुन्छन्। लक्ष्मी दास बिहानै हजुरमुमालाई भेट्न आइपुगे। हजुरमुमा पूजा सिद्ध्याएर जेठो पनातीले हात समातेर आउँछ। हजुरमुमाको कुलको भएर होला आएको पाहुनाहरूलाई पनि ढोकभेट गर्दैछन्। संस्कार जेठो पनातीले सिक्यो। हजुरमुमा, यो मेरो पनातीले कुलको इज्जत धान्य छ। कान्छो अलि जङ्गली पाराको छ। हजुर, निम्तो सबैतिर पुर्याए। अब बाँकी एउटी छोरी छ। हजुरमुमा, नबोलाऊ। जसले आमाको भलो चिताउँदैन भने त्यो त सन्तानै होइन। त्यसको आँखा मेरा नाबालक पनातीहरूप्रति छ। भोलि गएर जे पनि गर्न सक्छ। यस्ता जाली र झेलीसँग डराउनुपर्छ। त्यसलाई मेरो घरको ढोका सदाका लागि बन्द गरिदिन्छु। लक्ष्मी दास हस हजुर, हामीसँग मुद्दा गर्ने साधुरामले विष खायो रे। हजुर, बुद्धि नपुर्याउँदाखेरि कतै त्यसले दुःख पायो। अस्ति सबै कुरो भनेर गएको थियो। चारैतिरबाट तनाव भएपछि के गर्नु त। सबै आफन्तहरूले पनि उपायले झैँ छोडिदिए। आज कमलले चिया ल्याएर दिइन्। कान्छो पनातीको माथिबाट खेलौना खस्छ। निलमसँग तल आउँछ। खेलौना दुई दाजुभाइ बिच खोसाखोस हुन्छ। हजुरमुमाले जेठो पनातीलाई फकाउनुहुन्छ। मान्दैन। देविकालाई बोलाए। फेरि त्यस्तै खेलौना लिएर आइदिनु भयो। देविकाले हजुरमुमाको अगाडि गाली गर्छिन्। जेठो डाको छोडेर रुन्छ। हजुरमुमाको गाली देविकाले नराम्रोसँग खाएन। देविका अध्यार मुख लगाई। हजुर, बच्चा र बुढाबुढी उस्तै हुन्। निलम चुक्क पनि बोलिनन्। कान्छोलाई लिएर माथि गइन्। देविका खेलौना किन्न बाहिर पसल गइन्। बाटोमा उनीसँग हजुरमुमाको छोरीसँग भेट हुन्छ। हजुरमुमाको बारेमा देविकाको कान फुकिदिन्छन्। देविकाले फुपू सासु भन्नुपर्छ। देविकाको मनमा फुपू सासु काम नलाग्ने देखिन्। देविकाले
मुखले केही बोलेनन्। दीपिकाको जेठा छोरालाई पनि माया गरेको जस्तो गरिन्। खेलौनाको लागि पैसा तिर्न खोज्दा दीपिकाले तिर्न दिएनन्। उनले छोरालाई जतिसक्दो छिटो घरमा लिएर आइन्। हजुरमुवालाई सबै कुरो सुनाइन्। हजुरमुवाले कालो र सेतो आफैलाई छुट्याउनु मेरो छोरी भनेर हुँदैन, यो आइमाई भर लाग्दी होइन, डर लाग्दी नै छे, होसियारपूर्वक काम गर्नु है, यसले कसैको भलो चिताउँदिन, तिमीहरू माथि पुगेको हेर्न चाहन्न। देवीका माथि गइन्। निलम र कमल कोठैमा बसेर गफ गर्दै थिए। कमल, तेरो हजुरमा कस्तो रिसाउनु भएको के, कुरा चित्त बुझेन छ, पनातीले जे जे भन्छ उहाँले जेठाको सबै माग पुरा गरिदिनु भएको छ, मैले पिरायो भन्दैमा गाली पनि गर्नु हुँदैन रे, बच्चाले दुःख दियो भन्दैमा झर्को मान्नु हुँदैन। निलम, के हामी आएर बसेकोले हो कि त, हजुरमुवालाई घरभरि मान्छे आएर बसेकोमा अति नै खुसी हुनुहुन्छ, कसैलाई पनि विमुख नपठाउनु भनेर सम्झाइसिन्छ। हजुरमुवालाई छोरा बुहारेको र नातिहरूको यादले सताइरहन्छ। भएकी एउटी छोरीले पनि सम्पत्तिको लागि पर चक्रीलाई उचाले। घरमा झुटो हुँदाहुँदै अदालतबाट पुर्जी आएको र दुखान्त घडीमा आफन्तको साथ नपाएको वेदना पोख्नुहुन्छ। अनि यो पनातीहरू रोएको हेर्न सक्सिन्न। जेठोले जे जे भन्छ उहाँले हरेक कुरा पुर्याइसिन्छ। हजुरमुमाले जेठो र कान्छो भनेको शब्द कानमा पर्छ। कोठैमा आएर आजदेखि मेरा दुई पनातीको नाम जेठाको अजय र कान्छोको नाम विजय भनी कोठाबाट बाहिरिनुभयो। जेठो पनाती हजुरमुमा मेरो नाम भन्सिएको भन्छ, तिम्रो नाम अजय र कान्छोको नाम विजय भन्नुभयो। फेरि अजयले हजुरमुमालाई कानमा खुसुक्क पसल जाने भनेर फकाउँछ। हजुरमुमा र ऊ गेट खोलेर बाहिर निस्कन्छन्। देवीका झ्यालबाट लहेर त्यो पनातीले हजुरमुमालाई जतिखेर पनि पसलतिर लैजान्छ। उसले भनेपछि हजुरमुमाले केही कुरा हार्न सक्सिन्न। देवीका, मैले उहाँको अगाडि गाली गर्यो भने उल्टै मैले गाली खानुपर्छ, अरूभन्दा पनि यसको बानी बिग्रिन्छ कि भन्ने डर लाग्छ। विजय निलमको काखमा निदाइरहेको हुन्छ। देवीका, अब घरमा पनि पूजा आइसक्यो। लक्ष्मी दाई र बटुवा दाईलाई भ्याइ नभ्याइ छ। लक्ष्मी दास दाई हजुरमुमाको दाहिने हातै रहेछ। यो घरमा लक्ष्मी दास दाईले यसो उसो गर्ने भनेपछि उहाँले भनेको कुरा नाग्न सक्सिन्न। हजुरमुमाले हरेक व्यावहारिक कुरा सिकाइसिन्छ। फेरि झ्यालबाट लहेर ऊ पसलेलाई भारी नै बकाएर लिएर आइसियो। यो टोलमा उहाँको कुरो कसैले पनि काट्न सक्दैनन्। अझ पनि उहाँको अगाडि सबैजना नतमस्तक नै हुन्छन्। हजुरमुमाले सबैलाई दुःख र सुखमा वरपरतिरकालाई साथ दिएको रहेछ। हजुरमुमालाई आफन्तले मात्र धोका दिएको रहेछन्। उहाँले कानुनी रूपमा मलाई पनि बलियो र दरिलो, भविष्यमा कतैबाट पनि कुनै पनि समस्याको जालोबाट छुटकारा र यसको घरको सदस्य हकवाला हो भने सम्बन्धी ठाउँमा उभिन सक्ने बनाइदिनुभयो। मेरो मात्र होइन, यी पनातीहरूको पनि हक अधिकार सुरक्षित नै कायम गरिदिनु भइसक्यो। पसलले पनि सबै खानेकुरा माथि देविकालाई दिन्छ। अझै आमा हजुर भाइलाई पनि आधा दिनु भनेको छ। हजुरमुमाले, निलम त्यसो भनेपछि अलि खुसी भएन, तेरो हजुरमुमालाई त मान्नै पर्छ, यो उमेरमा पनि सन्तानको रगतको लागि सङ्घर्ष गर्ने यस्ता हजुरमुमा सयमा एक हुन्छन्। उहाँ त निडर र हिम्मतिलो साहसी महिलाको रूपमा यो वृद्ध अवस्थामा पनि सङ्घर्ष अझै जारी राख्नुभएको छ। देवीको त साह्रै भाग्यमानी रहेछस् देवीका, तर मैले भाग्य नै आमा बाबु जे भए पनि उहाँ जस्तो साहसी हजुरमुमा पाएँ, समाजमा परिचय गराइदिनुभयो, आफ्नो कुलको थर दिनुभयो। कमल निदाई कि दिन उठिन्, के कुरामा तिमी दुई खसखुस गर्यौ? निलम, कान्छोको नाम हजुरमुमाले विजय राखेर जानुभयो, जेठाको नाम अजय राख्नुभयो भने कुरो अन्तै मोडिदिन। बटुवा दाईले र लक्ष्मी दासले पूजाको लागि टपरी दुना बतो घाँस्न सिन्का सहित अन्य सामान देवीकालाई जिम्मा लगाए। हजुरमुमा माथि आउनुभयो। भोलि पात घाँस्न छरछिमेकी बिहानदेखि नै 8-10 जना हुन्छन्। खाना र खाजाको व्यवस्था मिलाउनु, यो विजय कति सुतेको यसलाई पनि उठाएर खाजा खुवाउनु भनेर तल झर्नुहुन्छ। कमल, हजुरमुमा त कडै हो। निलम, कडा नभएको भए छोरीले हजुरमुमालाई थाङ्नामा सुताइदिन्थिन्। देवीका हाँस्दै भित्र छिरिन्। तल हजुरमुमा बटुवा दाई र लक्ष्मीदास सप्ताहको मन्दिर कहाँ छेउ बनाउने सल्लाह हुँदैछ।
बिहान सबै छिमेकी पात गाँस्न आइपुगे। सबैले हजुर मोमालाई ढोक्दै माथि गए। देविकाले पनि सबैलाई ढोगिन्। सबैजना कफ गर्दै पात गाँस्न थाले। देविकाले सबैलाई चिया खुवाइन्। पूजा भनेपछि मन्दिर बनाउन र भक्तजनहरूलाई कथा सुन्ने ठाउँ, व्रतालुहरू बस्ने ठाउँ, भजन कीर्तन गर्ने ठाउँ, प्रसाद ग्रहण गर्ने ठाउँ सबै व्यवस्थापन पनि मिलाइयो। हजुर मोमाले सबैलाई व्रत बस्नुपर्छ भनेर पात गाँस्ने छिमेकीहरूलाई पनि भन्नुभयो। सबैले हजुरमोमाको कुरालाई स्वीकार गरे। छिमेकीहरूले नातिनी बुहारी त साह्रै असल रहेछ, मिलनसार छ भनी तारिफ गरे। उनीहरूले सबै आएको पाहुनाहरूलाई सोधी खोधी खुवाइन्। मानिसको जात नै हो हाँसी खुसी बोलेमा, मान सम्मान पुगेमा, सबैसँग बोलीचाली मिठो गरेमा, सबैको नजरमा देविका असल भइन्न। हजुरमुमाको सामु नातिनी बुहारीको बारेमा अझै प्रशंसा गरे। हजुरमुमा नातिनी बुहारीको कुरो बानी बेहोरा अरूको मुखबाट सुन्न चाहनुहुन्छ। हजुरमुमाको उद्देश्य देविकालाई समाजको रहन सहनमा भिजाउनु र फलानुको छोराको बुहारी हो भने परिचय दिनु पनि थियो। आफूलाई जस्तै छरछिमेकीले कार्य गर्दा पहिले नै देविकालाई सम्झिउन्। यो वातावरण हजुरमुमाले सहज रूपमा देविकाको सेकापछि पनि पनातीहरूलाई पनि टोल छिमेकीले सम्झिरहन् भन्ने चाहना हजुरमुमाको मनभित्र छ। उहाँले पनातीहरूको भविष्यप्रति हरेक पाइलैपिक्से आफ्नो छोरा जस्तै सबैले पनातीहरूलाई हरेक कार्यक्रममा सरिक गराउन भन्ने हजुरमुमाको भित्र इच्छा यही नै थियो। समाजले दुई पनातीप्रति सकारात्मक भावना राखोस्। हजुरमुमाले नातिनी बुहारी देविकालाई कुन दृष्टिकोणबाट हेरिरहेको छ उहाँको भित्री आत्मादेखि नै बुझ्ने रहर थियो। समाजले देविकालाई कतै खोट लगाउन ठाउँ पाएन। हजुरमुमा आफ्नै छोरीबाट भने तर्सिनु भएको छ, भोलि कतै छोरीले झुटो लालछाना लगाइदिने हो कि। हजुरमुमा एक्लै मेचमा बसी सोचिरहनु भएको थियो। हजुरमुमा छेउ देविका आइन। हजुरमुमा भुजा तयार भयो। हजुरमुमाले तँलाई कति गाह्रो भएको त छैन, घरभरि पाहुना छन्, झर्को लागेको छ, हजुरले कस्तो कुरा गरिसिएको। हजुरमुमा जसले छोरा बुहारी नातिहरूको आत्माले शान्ति पाओस् भने घरमा यत्रो भागवत लगाउन लाइसिएको छ, म त अति नै खुसी छु। समाजमा मैले हरेक व्यक्तिसँग परिचय हुने मौका पाएकी छु। योभन्दा ठुलो सम्मान मलाई यस घरले दिएको छ। साथमा दुईवटा छोरा अनि जस्तो आमा भन्दा पनि माथिको देवी नै पाएकी छु। भोलि प्रातिहरूले दुःख नपाउन् भने हजुर अझ पनि सङ्घर्ष गर्दै होइसिन्छ भने म धेरै नै भाग्यमानी छु। मलाई यो आशिष दिनुहोस्, अझै पनि अरूलाई दिने सेवा गर्न पाऊँ, मलाई अरूको आश गर्नु नपरोस्। हजुरमुमा बल्ल तल्ल मेरो घरकी लक्ष्मी होस्, मैले जे सोचे विचार राखेको थिएँ, मेरो जस्तै सिद्धान्त र उच्च विचार त भित्र पनि रहेछ। मेरो दैलोमा लक्ष्मी नै प्रवेश गरेको रहेछ। अर्को कुरा, रिस घमण्ड कहिले पनि नगर्नु, एकको कुरा अर्को व्यक्तिसँग नगर्नु। हस् हजुर। भुजा ढिलो भयो, हिर्सियो, पनाती दुवैले खाए। देविका विजयलाई निलमले खुवाउँदै थिइन्। अजयलाई मैले खुवाइदिइसके, अब खाना खाने हजुर मात्र बाँकी हो। हजुर मोमा निलम र कमल भएको ठाउँमा जानुभयो। नानीहरू पनि व्रत बस्ने होइन निलम, सबैजना भित्र बसे। अजय र विजयलाई पनि हेर्नु पर्यो नि, कमल यता उता पाहुनालाई खाए नखाएको हेर्नु पनि पर्यो नि। हजुर मोमा हुन्छ। नानीहरू निम्तो बुबा मुमाहरूलाई पनि पठाउनु अनि दिन खटिनु पनि पर्छ। देविकालाई पनि आइ नै हजुर मुमा इष्टमित्र सकेसम्म कोही पनि नछुटाउनु। देविका उसो भए निम्तो पठाइदिनुपर्छ। हजुरमुमा तिमी तिनैजना बजार जानु, आफूलाई चाहिने लत्ताकपडा जे चाहिन्छ लिएर आउनु। कमल रातो लाउनु भएन नि। हजुरमुमा हुन्छ, केही फरक पर्दैन, जमाना बदलिसकियो, सबै कुरो अन्धविश्वास नै हो, त्यही भएर नारी जाति पछाडि परेको क्रोती कुसंस्कार हटाउँदै जानुपर्छ। ल म तलतिर हिँडेँ। निलम बुढी भइकन पनि हजुरमुमा आधुनिक पाराको होइसिन्छ। कमल जे होस् हौसला र मानिसलाई जिउने बाँच्ने रहरलाई अझ ऊर्जा नै बढाइदिन हुनुहुँदो रहेछ। यो उमेरमा पनि जोस जाँगर देखेर त म अचम्मै परेको छु।
नीलम वहाँ पछिसम को सोच विचार पहिरिने गरिन्छ। जे होस् पुरानो जमाना भए पनि समय अनुसार बदल्ने खोबी रहेछ। आफू पनि परिवर्तन हुने अरूलाई पनि सिकाउने देविका अब बजार जाउँ ढिलो हुन्छ घरमा धेरै काम छ। देविका नीलम कमल दुई बच्चालाई लत्ता कपडा किनी निम्तो पठाउने व्यवस्था मिलाए। उनीहरू घर फर्किँदाखेरि ठुलै हावाहुरी बतास चल्यो हतपत्ती रोकिएन। रातको 10 बजिसक्यो कतै पनि बिजुली छैन जतासुकै पनि पोल ढलेको छ कतै रुख ढलेर बाटो अवरुद्ध खडा भएको छ सवारी साधन पनि छैन सहर अन्धकारमय बनेको छ तिनैजनाको मन डराइरहेको छ। यता हजुरमुमा यस बेलासम्म पनि आएन भने चिन्ता गर्न लाग्नुभयो। घरमा बटुवा दाई र हजुरमुमा टुक्की बत्ती बालेर बसेका छन्। हेर्न बटुवा बाबु यिनीहरू कहाँ गयो अन्जान सहरमा अल्मलिए साथमा ती नाबालक बच्चाहरू छन् मलाई त पिर पो लाग्न थाल्यो। बटुवा दाई पिर मान्नु पर्दैन तिनैजना जबरजस्तीका छन् के म जाउँ त। लक्ष्मी दाईलाई साथमा लिएर फेरि घरमा हजुर एक्लै बसिन्छ। मेरो चिन्ता नगर तिमी र लक्ष्मीलाई लिएर छिटो जाऊ यिनीहरूले बाटो पनि भुले होलान्। बटुवा दाई हस्याङ फस्याङ गर्दै लक्ष्मी दाईको दुई छोरालाई लिएर जान्छन्। झन्डै आधा घन्टा हिँडेपछि उनीहरू अल्मलिएका रहेछन्। बटुवा दाईलाई देखेपछि लामो सास फेरे। देविका हामीलाई त राति जाँड खाएको मान्छेले पनि तर्साइदियो ट्याक्सी पाएन आज त साह्रै हुरी बतासको कारण दुःख पनि पायौँ। लक्ष्मी दाईका छोराले अजय र विजयलाई बोके सबैजना लत्ता कपडाको पोको बोकी राति 11 बजे घरतिर छिरे। हजुरमुमा निदाउनु भएको थियो उनीहरूको आवाजले बिउजिनु भयो बल्ल त लायो भोकायो होला खाना बनाएर खानु। अझै हजुरमुमाको काखमा निदाउन पुग्छ। हजुरमुमाले म आज खाना खान्न चिया एक कप भए पुग्छ भन्नुभयो। तिमीहरूले लिएर आएको कपडा पनि उज्यालोमा हेर्छु दान गर्ने कपडा पनि लिएर आएको छ कि छैन। निलम सबै लिएर आएको छ हजुरमुमा। बिहानै हजुरमुमा उठेर दैनिकी जस्तै आफ्नो नृत्यकर्म गरेर तल मेचमा गएर बस्नुहुन्छ। जेठो पनाती पनि हजुरमुमासँगै बजारमा गएर खाजा खाएको कुरो हजुरमुमालाई सुनाउँछ। हजुरमुमाले हिँडी डुलेका बेलामा बाहिर खानुपर्छ अनि पो भोक लाग्दैन भनी सम्झाउनु भयो। लक्ष्मी दासले भगवान्को तस्विरहरू लिएर आए उनीले बटुवा दाईलाई सबै जिम्मा लगाइ हिँडे। हजुरमुमा लक्ष्मी सबै सामानहरू आयो त लक्ष्मी केही छुटपुट भए खबर पाऊँ। हजुरमुमा सबै कुरो एकफेर लिएर आएको सामान पुग अपुग के छ हेर्नु अब लगभग समय 2-3 दिन बाँकी छ सबै कुरो तिमी र बटुवा भाइले हेर्नुपर्छ। लक्ष्मी हतारिँदै म बेलुका आउँछु बसेर सरसल्लाह गरौँला हुन्न हजुर। हजुरमुमा हुन्छ जाऊ समय मिलाएर आओ पर्सिदेखि पण्डितहरू पनि यहीँ बस्ने गरी आउने भनेको छ उहाँहरूलाई बस्ने व्यवस्था पनि मिलाउनु पर्यो। लक्ष्मी हुन्छ हजुरले भनी उनी हिँडिए। हजुरमुमा माथि उक्लिनुभयो। देविकाले सबै लत्ता कपडा देखाइन्। हजुरमुमाले चित्त बुझाउनु भयो। घर सरसफाइमा नीलम र कमल लागिपरेका छन्। विजय नीलमको पछि लागेको छ। सबैले काम गरेको देखेर हजुरमुमा खुसी नै हुनुहुन्छ। हजुरमुमाको घरमा मण्डप चारैतिरबाट सजी सजाउँछ। वाचक र उपवाचकबाट भगवानको नाम जपिँदैछ। व्रतालुहरू मग्न कथा सुनिरहेका छन्। बेला बेलामा भजन मण्डलीले भजन कीर्तन गरिरहेको छ। गणेशले श्रद्धाले आउने पूजा श्रद्धम्र लिएर आउने कथा सुन्ने सबैलाई प्रसाद टिका लगाइदिए। रित्तो हातले टिका लगाई दिनु हुँदैन भनी सबैले आफूले सकेको दक्षिणा पूजा थालीमा राखिदिन्छन्। सबैजनालाई वाचकले अर्थ लगाउँदैछन्। सबैको ध्यान भगवान्प्रति गएको छ। भजनमा हरेक मान्छे नाचिरहेका छन्। त्यस माहौलमा सबैजनाको चेहरा उज्यालो छ। न लोभ न पाप हरेक लत्ता कपडा फलफुल नैवेद्य धूपको सुगन्धले अति नै रहनक छाएको देखिन्छ। पाहुनाहरूको भिड र कथा सुन्नेहरूको भिडै छ। आउने जाने भक्तजनहरूलाई प्रसाद गहरण नगरी जान दिएको छैन। टोल छिमेकका युवादेखि वृद्धहरू पनि सेवामा छुटिरहेका छन्। माईको आवाज चारै दिशासम्म गुनगुनाइरहेको छ।
जुन मण्डप वरपर बस्ने सुन्ने सबैलाई आनन्द आइरहेको छ। यसरी नै भजन कीर्तनले पनि भगवानप्रति आस्था झनै बढ्दछ। यसरी नै दान धर्म सनातनदेखि नै चलिआएको रीतिरिवाजलाई आजसम्म पनि महत्त्वपूर्णका साथ हामीले मान्दै आएका छौँ। हाम्रो समाजमा एक अर्काको रीतिरिवाजलाई सबैजनाले सहयोग गरेको कुनै भेदभाव नराखी मान्दै र मनाउँदै आएको देखिन्छ। फेरि दोस्रो दिन पनि पण्डितले विभिन्न उदाहरण दिए। कथाको अर्थ बुझाइ भक्तजनहरूलाई कृष्ण लीलाको वर्णन हुन्छ। वाचकबाट हजुरमुमाको नाम बेला बेलामा सुनाइन्छ। हजुरमुमाले आफ्ना छोरा बुहारी र नातिनीहरूलाई सम्झिनुहुन्छ। मण्डप वरपर सबैतिर भगवानको तस्विर झुन्डिएको छ। सबैको शिर भगवानप्रति एक नजर गई कतैमा सबै मग्न हुन्छन्। सबैले काम र कर्तव्य कसैले पनि भुलेका छैनन्। निम्तालहरू आउने र जाने क्रम जारी नै छ। बिचबिचमा फेरि भगवानको भजन हुन्छ। नयाँ अनुहार पनि देखा पर्छ। निलम र कमलको आमा बुबा पनि यस्तो भावत लागेको ठाउँमा भन्दा परेबाट मण्डपलाई दर्शन गर्छन्। एकछिनपछि कालोचा काकाको बुढा र बुढी पनि देखा पर्छन्। निकै बेरपछि कमलले आमा बाबुलाई देख्छे गहभरि आँसु पार्दै निकै बेरपछि आमा बाबु सामुन्ने आँखाभरिको आँसु धारोमा मुख धोएर आमा बाबुलाई अँगालो हाल्दछिन्। वाचकले कथा विश्राम गरिसके। कमलले हजुरमुमालाई चिनाइदिन्। हजुरमुमाले मेरो निमन्त्रणा स्वीकार गरिदिनुभयो। धेरै टाढैबाट पाल्नुभयो। हजुरहरूप्रति म आभारी छु। कुनै गल्ती र भुलचुक भए माफ पाऊ। कमलको आमा बुबा होइन, हजुरहरू जस्तो इष्टमित्र पाउँदा हामी धेरै भाग्यमा नै ठान्दछौँ। फेरि भिडभाडको बिचमा निलमले आमा बुबालाई देखिन। आमा बुबाको हो जसले नि लाग्छ होइन, जस्तो नि निकै बेर कौशीबाट एकहोरो हेरिरहेन। निलमलाई सानोपुच्छी विजयले एकछिन पनि छोडेको छैन। उनी विजयलाई हात समाउँदै तल आइन्। आमा बुबादेखि साह्रै खुसी भइन्। निलम रातो पहिरनमा छिन्। आमाको मनमा छोरी रातो धोती लगाइछे भनेको जस्तो पर्यो। विजयलाई देखाउँदै यो बाबु को हो नि? देविकाको छोरा हो, मलाई एकछिन पनि साथ छोड्दैन। देविका आइन्। बुबा र आमा आउनुभयो भनी अङ्कमाल गरिन्। धेरै खुसी छु। बटुवा दाईले निलम र कमलको बुबा आमालाई खाना खान लगे। फेरि कालोचा र बटुवाको भेट हुन्छ। दुवैजना खुसी हुन्छन्। श्रोतागण, आजको श्रृङ्खलामा कथाकार विनोद खड्काज्यूद्वारा रचित कथा खै जवाफलाई भाग 29 ल्याएर रोकेको छु। अब अर्को श्रृङ्खलामा यस कथाको अरू भागहरू ल्याएर उपस्थिति हुने नै छु। तबसम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार। शुभपल। शुभक्षण।